अनलाइन पानामा आज हामीसँग नेपाली सेनाका पूर्व जनरल एवं विश्लेषक डाक्टर उमेश भट्टराई हुनुहुन्छ र संसद पुनर्स्थापनापछि देखिएका राजनीतिक गतिविधि र यसले ल्याउने परिणामका सम्बन्धमा हामी उहाँको दृष्टिकोण बुझ्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब संसद पुनर्स्थापनापछि राजनीतिक दलहरू नयाँ एउटा अभ्यासमा जुटेका छन्। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओली आफै परामर्शमा हुनुहुन्छ। प्रचण्ड नेपाल समूहको पनि दौडधुप निकै बढेको छ र अन्य राजनीतिक दलहरू पनि आफ्नै छलफलमा छन्। यो सबै गतिविधि हेर्दाखेरि मुलुक कतातर्फ जाँदैछ, कुन दिशामा जाँदैछ, के देख्नु भएको छ? अब म त राम्रो लक्षण देख्दिनँ। किन भन्दाखेरि राजनीति भनेको जनताको निम्ति गर्नुपर्ने हो, तर यहाँ आफ्नो निम्ति राजनीति भइरहेछ। आफूलाई मिल्दो किसिमको चाहिँ नि पद र मिल्दो किसिमको अपर्च्युनिटी, त्यसको लागि चाहिँ नि यहाँ सबै दौडेको नेताहरू दौडेको देखिरहेछ। त्यसले गर्दाखेरि के भन्दाखेरि अब 2/3 मत लिएको कम्युनिस्ट सरकार आफैले मिलाउन नसकेर, आफ्नै पार्टीका नेताहरूको चाहिँ नि इच्छा आकाङ्क्षालाई मिलाउन नसकेर जनताको नाममा समस्या चाहिँ नि खडा गरेर यत्रो संसद विघटन भयो। त्यसमा सर्वोच्च अदालतले आफ्नो फैसला दिनु पर्यो र फेरि पुनर्स्थापन भयो। भनेपछि अब पुनर्स्थापन भइसकेपछि फेरि रडाको के त भन्दाखेरि त्यही सत्ताको निम्ति रडाको सुरु भएको छ। भनेपछि यो रडाको कसको निम्ति? नेपाली जनताको निम्ति त पक्कै पनि होइन। किन होइन भन्दाखेरि पहिला 2/3 सरकार थियो नि, जसले डेलिभरी दिन्छु भनेर त्यत्रो चाहिँ नि जनतासँग प्रमिस गरेर आएको सरकार, ऊ चाहिँ नि आफ्नो स्वार्थ र सत्ता लिप्साको कारणले ऊ चाहिँ डेलिभरी दिन सक्दैन, आफ्ना मान्छेहरू मिलाउन सक्दैन, होइन, सुशासन दिन सक्दैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन र चाहिँ नि के त भन्दाखेरि संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि अनि फेरि आन्दोलन सुरु हुन्छ। अब आन्दोलनमा चाहिँ नि के त भन्दाखेरि कहिले एउटा पक्षले सर्वोच्च अदालतलाई नै धम्की दिन्छ, यो गर्यो भने यो हुन्छ भन्छ, अर्कोले अर्को धम्की दिन्छ, एक आपसमा बाजाबाज गर्छन्, तिक्तता प्रचुर मात्रामा हुन्छ। र अब अहिले आएर पछिल्लो समयमा सर्वोच्चले संसद पुनर्स्थापन गरिदिएपछि अब सरकार बनाउनको निम्ति दौडधुप हुन्छ। यो जनताको निम्ति हो त? यो डेफिनेटली होइन। जनता त पहिला जहाँ थियो अहिले पनि त्यहीँ छन्, भ्रष्टाचार चुलीमा छ। यिनीहरूले कसका निम्ति गर्दैछन् त? यिनीहरू आफ्नो निम्ति गर्दैछन्। स्पष्ट देखिएको छ यो आफ्नो निम्ति बाहेक अरू कसैको निम्ति गर्दैन। आफ्नो भनेको कुर्सीका लागि, कुर्सीका लागि, सत्ताका लागि, पैसाका लागि, पैसाका लागि, प्रतिष्ठाका लागि, एक्ज्याक्ट त्यति मात्रै हो। त्योभन्दा बाहेक केही पनि देख्दिनँ म। तर यो संसद विघटनपछि मुलुक चाहिँ एउटा भड्कालोमा जान्छ, संविधान पनि समाप्त भयो भनेर निराश भएका मानिसहरू फेरि ट्र्याकमा आयो, संविधान बच्यो, अब एउटा स्थिरताको सरकार बन्छ, दलहरू मिल्छन्, मिलेर सरकार चलाउँछन् भन्ने एउटा त्यो एजम्सन पनि त छ नि। म त त्यो देख्दिनँ। किन भन्दाखेरि है, अब संविधानमा एक किसिमको चाहिँ नि व्यवस्था थियो, त्यो दफा 72 को जुन चाहिँ नि उहरू थियो, त्यसमा क्लियर कट कहीँ पनि चाहिँ नि के भने सरकार विघटनको कुरो थिएन। त्यसमा विश्वास अविश्वासको मत लिनेसम्मको कुरो थियो र अविश्वास हुँदै गएर सरकार बन्न सकेन भने त्यो अवस्थामा गएर चुनाव गर्ने भन्ने थियो, जसलाई चाहिँ सर्वोच्चले अहिले व्याख्या गरिसक्यो। यस विषयमा कुरा गर्नु चाहिँ नि त्यति आवश्यक म ठान्दिनँ। तर जे भए पनि त्यो त असंवैधानिक कदम थियो जसलाई सर्वोच्चले सच्यायो। अब सच्याएको अवस्थामा अब के न भयो भनेर दौडिनुभन्दा हामी त फेरि पुरानै अवस्थामा फर्केको हो नि त। पुरानै अवस्थामा फर्केको हो, तर सत्ता गठबन्धन चाहिँ नि परिवर्तन हुने छाँटकाँट देखिरहेछ। भन्दाखेरि के हामी चाहिँ नि यो संसद, यो सिस्टम, यो सम्पूर्ण जुन व्यवस्थाहरू छ, यो चाहिँ नि नेता बनाउनको निम्ति अथवा चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरू बनाउनको निम्ति, उनीहरूलाई पद दिनको निम्ति मात्रै खडा गरेको हो कि जनताको निम्ति, यो मुलुकको स्थायित्वको निम्ति, मुलुकको विकासको निम्ति गरिएको हो?
यो कुरा चाहिँ नि के भन्दाखेरि म पहिलेको अवस्थामा र अहिलेको अवस्थामा साँच्चै भन्ने हो भने तात्विक भिन्नता केही पनि देख्दिनँ। अब यो सत्ता गठबन्धन बनाउन सरकार फेर्नको निम्ति दौडधुप भएको छ, तर के साँच्चै नै सरकार परिवर्तन हुन्छ त? त्यो अवस्था देखिन्छ? होइन, सरकार परिवर्तन हुनु नहुनु अथवा पुरानै सरकार रहनु नरहनु योसँग सरोकार भन्दा पनि सुशासन हुने नहुने, भ्रष्टाचार निवारण हुने नहुने, सुख समृद्धि आउने नआउने, यी कुराहरूमा हामी चाहिँ नि विशेष केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ। अब अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यत्रो सुखी नेपाली समृद्ध नेपालको नारा दिनुभयो। कहाँ छ त नेपाली? कहाँ सुखी छन्? सुखी भइदिए अब त्यत्रा चाहिँ नि जनताहरू किन चाहिँ सडकमा अस्ति उर्ले? कसको निम्ति उर्ले? नेता बनाउनुको निम्ति अथवा चाहिँ प्रधानमन्त्री परिवर्तन गर्नको निम्ति, कसैलाई प्रधानमन्त्रीको महत्त्वाकांक्षा पुरा गर्नको निम्ति, अथवा चाहिँ नि के भन्दाखेरि कसैलाई भ्रष्टाचार गर्नको निम्ति एउटा चाहिँ नि इन्स्टिट्युसनलाइज्ड, अझ भ्रष्टाचार पनि इन्स्टिट्युसनलाइज गर्नको निम्ति मद्दत गर्नको निम्ति त्यो जनताहरू आए वा आएनन् भनौँ न। अब आएका देखियो, तर वास्तवमा तिनीहरू साँच्चै बुझेर आएका छन् अथवा बुझेर आएका थिएनन्, यो कुरा आफैमा चाहिँ नि धेरै खोजको विषय पनि हो र हामीले चाहिँ नि आत्मालोचना गर्नुपर्ने बेला पनि आइसक्यो। जति खराब भने पनि लोकतन्त्रको विकल्प लोकतन्त्रै हो र लोकतन्त्रमा यिनै दलहरू हुन् लोकतन्त्र चलाउने। अब गर्ने के त? अब यिनीहरू नै छन्। अब एउटा प्रणालीमा आइसक्यो, हामीले जुन प्रणाली छ त्यो प्रणालीलाई तुरुन्तको तुरुन्तै विस्थापित गर्न सक्ने अवस्था पनि देखिँदैन। जुन हिसाबमा हामी छौँ अब यही माध्यमबाट छान्ने त हो नि। अब यसमा कस्तो हुन्छ भने जब नागरिक बोल्दैन, होइन, बुद्धिजीवीहरू बोल्न डराउँछन्, बोल्दैनन्, स्वार्थको निम्ति बोल्दैनन् वा विभिन्न अरू कारणहरूले लोभको कारणले बोल्दैनन् र जहाँ चाहिँ नि के भने नागरिक हुन सकेका छैन, जनता नागरिक हुन सकेका छैन भनेपछि त्यो अवस्थामा हामी चाहिँ नि सबै चुप्लाएर बस्ने अनि ताली पिट्ने, ल पहिलेकै अवस्थामा फर्क्यो, अब सरकार बन्छ, अब यो नयाँ समीकरणमा चाहिँ नि त्यही अनुहारका मान्छेहरू, फेरि नयाँ अनुहार आउने होइन, आउने वातावरण पनि बनेको छैन भनेपछि त्यो अवस्थामा अबका पछिका दिनहरूमा चाहिँ नि आमूल परिवर्तन हुन्छ भनेर त्यसको ग्यारेन्टी के? त्यो त केही पनि छैन। योभन्दा बरु विघटन सदर भएर निर्वाचनमा गएको भए केही सुधार हुन्थ्यो होला है। अब त्यो अवस्था सर्वोच्चले त्यसलाई देखेन, किनभने संविधान अनुसार चाहिँ नि त्यो अनुकूल थिएन, संविधान अनुसार थिएन। अब त्यो देखेन, जुन कोर्स चाहिँ नि के भने बन्द भइसक्यो। अब अहिले त्यो कुरा गर्नु त फजुल हो, तर डेफिनेटली के भन्दाखेरि अहिले पनि सरकार चाहिँ नि के भन्दा कसको कसरी बन्ने भन्ने अझै पनि क्लियर छैन, होइन। जस्तो अब अहिले केपी शर्मा ओली हट्ने पनि त निश्चित छैन। किन भन्दाखेरि अब अविश्वासको प्रस्ताव दर्ता हुनुपर्छ, अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ प्रधानमन्त्रीले, र उहाँले त्यसलाई चाहिँ नि फेस गर्नुभयो भने त्यो अवस्थामा फेरि उहाँले 1 महिनापछि विश्वासको मत लिनुपर्छ भनेपछि त्यो कोर्ससम्म जाँदाखेरि यहाँ राजनैतिक जुन किसिमको चलायमान किसिमले अगाडि बढिरहेछ त्यो अनुसारले हेऱ्यो भनेदेखि स्थिति चाहिँ नि जे पनि हुनसक्छ। अब यो जो नेकपाको विवाद छ त्यो समाधान नभइकन, त्यो नसल्टिकन अनि संसदमा सरकार फेरबदलको कुराहरू अगाडि बढ्न सम्भव छ? सबभन्दा जटिल कुरो नै मैले त्यही देखाएको छु। किन भन्दाखेरि अहिलेसम्म विधिवत रूपबाट हेऱ्यो भनेदेखि त्यो दुईटा पार्टी टुक्रेको छैन, होइन। निर्वाचन आयोगमा इस्यु छ, त्यसलाई चाहिँ नि टुक्रनको निम्ति सर्टेन प्रब्लमहरू होला, त्यही भएर चाहिँ नि टुक्रेको छैन। नटुक्रेको अवस्थामा ढिलो पनि गरे हुनसक्छ। अब त्यो हो भनेदेखि यिनीहरू चाहिँ नि के भने कुनै पनि बेला फेरि के भने हाम्रो त मन मिल्यो, मन माझ्यो, मन मिल्यो भनेर उनीहरू फेरि त्यसमा फर्केर आयो भने अहिलेको यो सबै कोर्स त फेरि हावा जान्छ, फेरि पुरानै अवस्थामा चल्न थाल्छ। त्यो अवस्था आउँदैन भन्ने पनि छैन, होइन। एक थरीले फेरि के भन्दाखेरि कङ्ग्रेससँग मिलेर अथवा जसपासँग मिलेर चाहिँ सरकार बनाउँछु भनेर पनि हिँडिरहेछ। त्यो अहिलेको सरकार जुन केपी ओलीको सरकार छ त्यो फ्याक्सनले पनि त्यो अप्सन खोज्न सक्छ, होइन। अब त्यसको निम्ति के भने ओलीले चाहिँ नि यदाकदा सुन्नमा आइरहेछ, अध्यादेश लिएर आएर पनि
पार्टी विभाजनको लाइनमा पनि जान सक्छन् भन्ने छ। पछि कोर्स जे पनि हुनसक्छ। अब त्यो कोर्समा चाहिँ नि के भन्दाखेरि जनताको इच्छा आकाङ्क्षा र जनता चाहिँ नि कहाँ छन् त, जनतालाई कहाँ राखेर यो सबै चिजहरू गरिँदैछ, त्यसको चाहिँ नि जवाफ अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टीका नेताहरूले दिनु पर्दैन। नेकपाको विवाद पनि नसल्टिने र संसदमा अल्पमत बहुमतको प्रक्रिया चाहिँ सुरु हुने, त्यो बेलामा प्रक्रिया सुरु भइराख्ने, तर जतिपटक चुनाव लड्दा पनि कुनै पनि प्रधानमन्त्रीको पक्षमा बहुमत नजुट्ने। प्रचण्ड र रामचन्द्र पौडेलको एकचोटि हालत भएको थियो, 8 पटक 17 पटक चुनाव लड्दा 17 पटक भयो। त्यो स्थिति फेरि दोहोरिन सक्छ। होइन, दोहोरिन सक्छ। यो त के भइरहेछ भने धान कुट्यो भने चामल निस्किन्छ, भुस कुटेर चामल निस्किँदैन, भुसै निस्किन्छ। अहिलेको अवस्था त्यही हो। संसदमा कुट्ने अब यिनीहरू भुसै कुटिरहेछन्, किनभने अहिलेसम्म कुनै नयाँ चिज देखिएको छैन। भनेपछि नयाँ चिज नदेखिनु, उनीहरूको इच्छा आकाङ्क्षा अनुसार जनता चाहिँ नि सडकमा आइरहनु, दुःख पाइरहनु, नेपालको चाहिँ नि आर्थिक सामाजिक अवस्थामा चाहिँ नि सुधार नहुनु, है त्यसलाई झन्झन बिगार्दै लैजानु, खर्चहरू बढाउँदै लैजानु। अब यो किसिमले मुलुक कहाँ पुग्छ? अब यो नेकपाको आधिकारिकता टुङ्ग्याउन निर्वाचन आयोगले ढिलाइ गर्नु, भोलि यदि कुनै फैसला दिएछ ढिलो भने पनि त्यो सर्वोच्च अदालतमा फेरि मुद्दामा जान सक्छ। एउटा पक्षलाई चित्त बुझ्दैन उसले मुद्दा हाल्छ। अब सर्वोच्च निर्वाचन आयोगले पनि त्यहाँका प्रवक्ताको कुरा सुनेका थियौँ, अब हामीलाई खासै प्रेसर भएन, जहिले गर्दा पनि हुन्छ भन्ने। यो पछाडि कुनै षड्यन्त्र डिजाइन देख्नुहुन्छ कि नेपालको राजनीतिलाई थप अन्यलमा लैजान, प्रष्ट भएर नजाओस्, संसदमा परिणाम नआओस् भन्नका निम्ति कहीँ कतैबाट निर्वाचन आयोग प्रयोग भइरहेको यस्तो केही लाग्छ? होइन, अब हेर्दाखेरि त्यही देखिन्छ। यहाँले जुन भन्नुभएको छ त्यो कुरो स्पष्ट देखिन्छ, होइन? किन भन्दाखेरि उनीहरूकै कतिवटा विधान पनि फरक फरक रहेछ, त्यो पनि सुन्नमा आएको छ। के छ त्यो उहाँहरूलाई थाहा होला। भनेपछि विधानै फरक छ, उहाँहरूको त्यो दफाहरू नै फरक छन् भनेदेखि त्यो विधानलाई टेकेर कसरी निर्वाचन आयोगले यो आधिकारिक हो यो आधिकारिक होइन भनेर छुट्याउने? अब यिनीहरूको चाहिँ नि के भने भागभण्डाको राजनीति एकदमै चाहिँ नि जटिल अवस्थामा पुगेको छ। भनेपछि त्यो अवस्थामा पार्टी विभाजन हुने नै चाहिँ नि के भने निश्चय भएको जस्तो मलाई लाग्दैन। यिनीहरू कुनै पनि बेला स्वार्थ मिल्यो भनेदेखि दुईटा मिलेर फेरि पहिलेकै कोर्समा जान सक्छन् र अरू सबै यो नेपाली जनता। वामदेव लागेका छन्, वामदेवले प्रचण्डलाई भेटे, त्यो भेटमा प्रचण्डले के भनेछन् भने तपाईँ पार्टी एकताको प्रयास जारी राख्नुहोस्। स्वयं प्रचण्डले वामदेवलाई त्यो काममा लगाएपछि यहाँले भनेको कुरोभन्दा बल होइन, यो त नौटङ्की हो। यो नौटङ्की चाहिँ नि के भन्दाखेरि जनतालाई मूर्ख बनाउने र मूर्ख जनतालाई चाहिँ नि मूर्ख बनाएर आफ्नो दुनु सोझ्याउने, त्योभन्दा बाहेक अर्को मैले केही पनि देखाएको छैन। र जुन किसिमले चाहिँ नि हिजोका दिनहरूमा एमसिसी तुइयो अथवा एमसिसीलाई चाहिँ नि भड्कालोमा हालियो, होइन? आइपिएसको हवा देखाएर, इन्डो पेसिफिक स्ट्राटेजीको हवा देखाएर चाहिँ नि नेपालमा के हुन लाग्यो भन्ने किसिमको एउटा हवा देखाइयो। अब त्यो चिज अहिले बाहिर आइसकेपछि त्यस विषयमा कोही पनि कम्युनिस्ट नेताहरू बोल्न चाहँदैनन् अहिले, है? आफूले किन त्यति बेला उफ्रिया थियो, अहिले किन चाहिँ नि चुप लागे भन्ने कुरामा उनीहरूले जवाब दिनु आवश्यक ठानेको छैन नेपाली जनतालाई। भनेपछि नेपाली जनतालाई सधैँभरि मूर्खै बनाइरहने अनि चाहिँ नि आफ्नो दुनो सोच्याइरहने यो प्रवृत्ति मुख्य पार्टीका नेताहरूमा रहिरहेसम्म हामी चाहिँ नि के भन्दाखेरि यो मुलुक उभो लाग्दैन। अब यो एमसिसीको सन्दर्भ आउँदाखेरि नेपालको राजनीति अहिले पेन्डुलम अवस्थामा रहनुको कारण त्यही एमसिसी, चाइना, भारत यिनीहरूका इन्ट्रेस्ट पनि जोडिएर भयो कि होइन? यिनीहरूको इन्ट्रेस्ट त जोडिन्छ नै, उनीहरूले त जसरी भए पनि आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्न खोज्छन्, जोडिन्छन्। तर हामीले हाम्रो इन्ट्रेस्टलाई प्रमोट गर्ने हो नि त। भनेपछि हाम्रो इन्ट्रेस्ट के हो त्यो पहिला निर्गोल गर्नु पर्यो, अनि त्यसमा कटिबद्ध भएर अगाडि बढ्नु पर्यो। अब यिनीहरू त के भन्दाखेरि राष्ट्रको इन्ट्रेस्ट पाखा लगाइदिने, आफ्नो पार्टीको इन्ट्रेस्ट र व्यक्तिगत इन्ट्रेस्टलाई प्रमोट गर्ने। त्यो भएपछि के हुन्छ त भन्दाखेरि विदेशीहरूले आफ्नो इन्ट्रेस्ट प्रमोसनको निम्ति खेल्छन् नै, अनि त्यो खेल्यो भनेर उनीहरूलाई गाली गर्ने, जनतालाई डाइभर्ट गरिदिने, अर्कोपट्टि लाने, अनि जनता पनि कस्तो त भन्दाखेरि वास्तविक कुरा नबुझ्ने, अनि कागले कान लग्यो भनेदेखि आफ्नो कान छाम्ने होइन, पहिला कागको पछि दौडिने। त्यो किसिमको प्रवृत्ति जबसम्म हामीमा रहिरहन्छ हामी
एज ए नेसन एउटा राष्ट्रको हिसाबले हामी कमजोर नै हुन्छौँ। अब एमसिसीको सन्दर्भमा ओली त एमसिसीको पक्षमै थिए, नेपाली काङ्ग्रेस सिङ्गो रूपमा एमसिसीको पक्षमा थियो होइन। अन्य केही राजनीतिक दलहरू राप्रपा लगायतहरूको पनि एमसिसीका विषयमा सकारात्मक धारणा नै थियो। तर यो एमसिसी पक्षधर समूहले कमजोर देखाएको छ नि, ओली किन कमजोर भयो त? होइन, ओली किन कमजोर भए भन्ने कुरो चाहिँ नि त्यसमा के भन्दाखेरि संसदमा एक किसिमको राजनीति थियो र संसदमा एउटा फ्याक्सन, कम्युनिस्टकै फ्याक्सन चाहिँ नि के भन्दाखेरि एमसिसी र अमेरिकन लबीको विरोधी थियो र उनीहरू नेपालमा अमेरिकन हाबी भएको अथवा अमेरिकनको इन्ट्रेस्ट प्रिभेल भएको चाहँदैनथे अथवा कतैबाट गाइडेड थियो। भनेपछि त्यो गाइडेड भएका नेताहरूको कारण चाहिँ नि यो सबै समस्या आएको। नत्र अहिले हेर्दाखेरि त के भने एमसिसी त विशुद्ध एउटा ग्रान्ड प्रोजेक्ट थियो नि त होइन। त्यसमा चाहिँ नि के भन्दाखेरि अमेरिकाले जुन 9/11 को टेररिस्ट घटनापछि एउटा चाहिँ नि बल्कमा डेभलपिङ कन्ट्रीलाई चाहिँ नि ग्रान्ट चाहिँ नि दिएर डेभलपमेन्टमा सहयोग गर्ने भन्ने अभिप्रायले आएको थियो। त्यसलाई तिनीहरू कुनै अभावका कारणले आतङ्कवादी गतिविधिमा नलाग्नु। अब त्यो हिसाबले चाहिँ नि यसलाई लिएर आइयो। तर यसलाई चाहिँ नि के भन्दाखेरि हाम्रा केही नेताहरूले धेरै बुझे, उनीहरूले धेरै बुझेर के भन्दाखेरि यसलाई चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडे। हुँदा यहाँ चाहिँ नि के भने अमेरिकन सैनिक अखडा नै बन्छ भन्ने कुरो पनि गर्ने अस्त्रका रूपमा बुझाइयो, उनीहरूले त्यही बुझे। अब त्यसरी बुझ्ने नेता अब अहिले कोही पनि बोल्न चाहँदैन। वास्तविक कुरो चाहिँ नि जब आइसकेपछि अब अहिले कोही पनि बोल्न चाहँदैन। भनेपछि ती नेताहरूले जनताप्रति कति जिम्मेवार रहेछ त, त्यो कुरो हामीले बुझ्नु आवश्यक छैन? हामी नेपाली जनताले त्यो बुझ्नु आवश्यक छैन? भनेपछि यी कुराहरूको जबसम्म हामी जनता जागरुक भएर हामी बुझ्दैनौँ र यो यस्तो नेताहरूको पछि हामी दौडिरहन्छौँ, हामी दुःखै पाउँछौँ। त्योभन्दा बाहेक अरू केही पनि हुनेवाला छैन। यो मामिलामा चीन र भारतको के रह्यो त? होइन, अब चीनले आफ्नो किसिमले आफ्नो चाहिँ नि वान चाइना पोलिसी पारित नगरे एमसिसी लागू गर्नु हुँदैन भनेर चीनले पनि त दबाब दिएकै थियो। होइन, उसले त के भने वान चाइना पोलिसीलाई उसले जहिले पनि प्रमोट गर्न खोज्छ र तिब्बतमा चाहिँ नि के भने कुनै किसिमको अन्तर्राष्ट्रिय घुसपैठ नहोस्। जुन चाहिँ नि 1964 को समयमा JFK को पालामा जुन जोन अफ केनेडीको पालामा जुन किसिमले तिब्बतमा एग्रेसन भयो होइन, जसरी चाहिँ नि नेहरू थिए इन्डियामा र उनीहरूको कोलाबोरेसनमा चाहिँ नि धेरै अपरेसनहरू भए। त्यसमा नेपालीले पछि बुझेर खम्बा अपरेसन गर्नु पर्यो त्यही विद्रोहीहरूको विरुद्धमा। त्यसमा चीन सशङ्कित छ र ऊ चाहिँ नि कुनै पनि अवस्थामा वेस्टर्नर शक्तिहरू इभन इन्डिया पनि चीनको विरुद्धमा नेपालमा चाहिँ नि नआओस् भन्ने चीनको चाहिँ नि मेन कन्सर्न हो। त्यो कुरो हामीले बुझ्नुपर्छ होइन। त्यसलाई हामीले बुझ्न नसक्दाखेरि यहाँ समस्याहरू आएका छन् होइन। अहिले पनि झन्डै 20,000 चाहिँ नि के भने तिब्बतियन शरणार्थीहरू नेपालमा छन् होइन। त्यो शरणार्थीहरूलाई प्रोटेक्सन गर्नुपर्छ, तिनीहरूको चाहिँ नि हेरचाह गर्नुपर्छ भनेर वेस्टर्नरहरू हामीलाई दबाब दिन्छन् होइन। अब चीनले के भन्छ त भन्दाखेरि हामीसँग सुपुर्दकी सन्धि गर भन्छ। सुपुर्दकी सन्धि गर्नको निम्ति तयारी थियो जब यहाँ प्रेसिडेन्ट सी जिनपिङ आउने बेलामा, तर त्यसको नाम अर्कै दिएर सुपुर्दकी सन्धि नै भनेर नाम भएन, अर्को रूपमा भयो र यदाकदा सुन्नमा आएअनुसार कतिपय चाहिँ नि यो तिब्बतियन शरणार्थीहरू त्यसका नेताहरू अथवा क्रिमिनल एटिच्युडका मान्छेहरूलाई नेपालले सुपुर्दगी पनि गर्यो। अब यो कुरो त सरकारले बोल्नुपर्छ होइन। यो चिज जनतामा अथवा मिडियामा खासै ठुलो रूपमा आएन। यो नेपाल सन्दर्भमा चाइना पोलिसी पनि फेल खाएको र अमेरिकन पोलिसी पनि फेल खाएको। जस्तो अब एमसिसी त पास हुन सकेन नि, अब अमेरिकाको जुन एउटा इन्ट्रेस्ट थियो त्यो त पुरा हुन सकेन। अब चाइनाको सम्बन्धमा उसको त भगिनी सम्बन्ध स्थापना भएको नेकपासँग। नेकपा त यदि चाइना पोलिसी बलियो हुन्थ्यो, राम्रो हुन्थ्यो भने नेकपा यहाँ फस्टाउँथ्यो नि, बलियो हुन्थ्यो। अब एउटा टुक्रा टुक्रा हुने स्थिति, एउटा कुरा के भने उसको बिआरआई पनि अगाडि बढ्न सकेन होइन। चाइनिजहरू पनि फेल भएको, अमेरिकनहरू पनि फेल भएको हो कि नेपालमा। नेकपा पार्टीले नेपालको निम्ति काम गर्ने कि चाइनासँग चाहिँ नि भगिनी सम्बन्ध गरेर अनि उनीहरूको स्कुलिङ डिपार्टमेन्ट है र यहाँ चाहिँ नि के भने चाइनाको कम्युनिस्ट पोलिसीलाई यहाँ चाहिँ नि हामीलाई टिचिङमा राख्ने त्यो किसिमको जुन सोच कम्युनिस्ट पार्टीमा आयो
त्यसले चाहिँ नि के भन्दाखेरि चीनसँगको रिलेसन के हो भन्ने कुरामा विश्व नै सशङ्कित भयो हैन। अब त्यो विश्व सशङ्कित बनाउनै पर्ने त्यो अवस्थासम्म हामीले किन पुर्यायौँ? हामी त एउटा सोभराइन नेसन हो, इन्डिपेन्डेन्ट नेसन हो। हामी अमेरिकनहरूसँग पनि सम्बन्ध बिगाऱ्यौँ, चाइनासँग पनि बिगाऱ्यौँ। अब भारतसँगको सम्बन्धमा चाहिँ अब भारतसँगको सम्बन्ध त हाम्रो धेरै कुरामा छ, जटिल छ। रोटी बेटीका सवाल भन्छ उसले, नागरिकताको सवालमा चाहिँ नि कुरा उठाइरहेको छ हैन। अब यी कुराहरू चाहिँ नि एकदमै जटिल विषयहरू छन्। उसले चाहिँ नि के भने हाम्रा नेपालीहरू जो चाहिँ नि बिहाबारी भएर इन्डियामा जान्छन् अथवा चाहिँ नि हाम्रा कोही ज्वाइँ भएर जालान्, कोही चाहिँ नि बुहारी भएर जालान्, उनीहरूलाई चाहिँ नि अङ्गीकृत नागरिक दिनु पऱ्यो भने 7 वर्ष 8 वर्ष लगाउने। हामी कहाँ चाहिँ नि के भने उनीहरूको बिहाबारी भएर आएको ज्वाइँ छ भने अथवा बुहारी छ भने हामीले चाहिँ नि हातमै चाहिँ नि अङ्गीकृत नागरिकता दिनुपर्ने। त्यस्तो किसिमको डुएट पोलिसी चाहिँ नि हामीले अङ्गीकार गर्नु हुँदैन। त्यही त भारतको अलिकति जो हामीसँग अनैतिक छ त्यो अलिक जायज भएन कि भन्ने हो। अब हाम्रो सीमाको कुराहरू थियो, नक्साको कुरा थियो हैन, लिपुलेक लेम्बियाद्वारा कालापानीको जो हाम्रो कुरा थियो, त्यो सम्बन्धमा भारतले चित्त दुखाएर हामीसँग गडबड गर्नु त त्यो उसैको गल्ती हो नि होइन। अब यसमा के भन्दाखेरि कुनै बेलामा हामीले सम्झौता गरेको देखिन्छ है। 1962 को हाराहारीमा कालापानीकै केसमा हैन, त्यो जमिन हाम्रै हो, त्यसमा कुनै शङ्कै छैन। तर जुन किसिमले ओलीले अडान लिए त्यसमा हामी चाहिँ नि उहाँप्रति आभार व्यक्त गर्छौँ। किन भन्दाखेरि राष्ट्रियताको हिसाबले उहाँले जुन कुरो गर्नुभयो त्यो अब त्यसको लिने बाटो कस्तो भयो र त्यसमा हाम्रो विवाद हुन सक्छ। तर उहाँले जुन किसिमले राष्ट्रियताको निम्ति अगाडि बढ्नुभयो त्यसमा हाम्रो दुई मत छैन। त्यही भएर यिनै कुराहरूले ओलीलाई सहयोग गर्न सकेन, एमसिसी पास गर्न सकेनन्, अमेरिकाको पनि खासै समर्थन रहन सकेन। चाइनिजसँग अलि सम्बन्ध भगिनी सम्बन्ध स्थापना गरेपछि अमेरिकन इन्डियनहरू रिसाए, किनभने अब इन्डियन र चाइनाको पनि आफ्नो किसिमको तनाव छ, आफ्नै पोल्टामा राख्न खोज्ने हुन्। यी सबै जो हाम्रा छिमेकी र विदेशी शक्तिशाली राष्ट्रहरू हुन् तिनीहरूसँगको असन्तुलित सम्बन्धका कारण ओली आज कमजोर भएर नेपालकै राजनीतिक अवस्था यो फ्रेजाइल स्थितिमा पुग्नुको पछाडि यिनीहरूको हात हो के? ओली बलियो पनि उहाँको राष्ट्रवादी चरित्रले नै हो। त्यो चाहिँ नि यो नयाँ संविधान बनेपछि जुन किसिमले भारतले चाहिँ नि हामीलाई अघोषित नाकाबन्दी लगायो त्यो बेलामा लिएको उहाँको लाइनलाई नेपाली जनताहरूले सपोर्ट गरेका हुन् है। उनी बलियो पनि त्यही कारणले भएको हो। र पछिल्लो समयमा म चाहिँ नि मान्दिनँ, किनभने उनले लिपुलेक यो चाहिँ लिपियाधुरा र कालापानीको केसमा जुन बाटो लिए एज ए नेपालीको हिसाबले हामीले गौरव गर्नुपर्छ। त्यसमा भारत रिसायो भनेर कुनै कुरो छैन। किन भन्दाखेरि त्यो हाम्रो जमिन हो। सुरुमा सबैले साथ दिए ओलीलाई, तर त्यो साथलाई निरन्तरता दिन होइन। त्यो राष्ट्रवादी यदि मान्छे हो भनेदेखि सधैँभरि साथ दिनुपर्छ। त्यो केसमा, अरू केसमा हाम्रो विमति होला, तर त्यो केसमा चाहिँ नि हामीले साथ दिनुपर्छ। र त्यसमा यदि चाहिँ नि भारतले कुनै भित्र तुस राखेर हामीलाई चाहिँ नि यो सबै गरेको हो भनेदेखि त्यो चाहिँ नि गलत हो, त्यसको हामीले विरोध गर्नुपर्छ। त्यही भएर ओलीले बेला मौकामा के भन्ने गरेका छन् भने मेरै पार्टीभित्रका नेताहरू जसले भारतको इसारामा, भारतको दबावमा मेरो राजीनामा मागे, मलाई कमजोर बनाए होइन, सिधै भारतले त सिधै प्ले त गर्दैन, उनी यहीँका मान्छेहरू। तर फेरि अर्को पक्षले के भनेको छ त भन्दाखेरि ओली चाहिँ नि विदेश परस्त भए, अमेरिकन र भारत इन्डियनको बहकावटमा लागे र जुन किसिमले चाहिँ नि सामन्त गोयलको भिजिट भयो त्यसपछि ओलीलाई शङ्का गर्न थालियो हैन। त्यसपछि इन्डियाको चाहिँ नि प्रधान सेनापति हैन, चिफ नरवणे मनोज मुकुन्द नरवणे आए। त्यसपछि झन् अलिकति चाहिँ नि के भने वातावरण बिग्रदै गयो। त्यो आवश्यक थिएन। कतिपय इतिहासका कतिपय खण्डहरूमा हामीले भारतलाई अनररी चिफको दर्जा नदिएको पनि अवस्था थियो र त्यो अहिले नै दिनुपर्छ भन्ने थिएन। यो वर्ष नदिएर अर्को वर्ष दिएको भए पनि हुन्थ्यो, त्यसमा म्यानेज गर्न सकिन्थ्यो। यी कुराहरूले गर्दाखेरि प्रधानमन्त्री ओली कमजोर भए। अब बन्ने जो नयाँ सरकार छ जसको निम्ति अभ्यास हुँदैछ त्यसमा हामीले चर्चा गरे जस्तो भारत, चाइना, अमेरिकन, युरोपियनहरूको प्रभाव रहन्छ कि रहँदैन? होइन, अब प्रभाव चाहिँ नि त्यसलाई हामीले रहन दिने गरेर हामी अगाडि बढ्यौँ भने हामी कमजोर हुन्छौँ। तिनीहरूको प्रभावमा परेर हामीले चाहिँ नि सरकार
गठन गर्ने अथवा सरकार चाहिँ नि त्यो एङ्गलबाट चाहिँ नि बन्ने भयो भने हामी कमजोर हुने हो। त्यसो हुनाले हामीले के चाहनुपर्छ भने मैले अघि नै पनि यो कुरो यहाँ राखेको कारण के हो भन्दाखेरि अहिले के को निम्ति सरकार चाहिँ नि नयाँ बन्न लागिरहेछ र किन चाहिँ नि के भने यो विघटन भयो र किन पुनर्गठन भयो। पुनर्गठन त आवश्यक थियो, सर्वोच्चले देख्यो, त्यसलाई पुनर्स्थापन गर्यो। त्यो पक्षलाई म त्यति गहन मान्दिनँ किनभने त्यसलाई रिस्टेट गर्यो। तर अघिल्लो पक्ष चाहिँ नि विघटन किन भयो हैन, त्यसमा चाहिँ नि आफ्नै पार्टीका दलहरूले मलाई सहयोग गरेनन् भन्ने त्यो किसिमको चाहिँ नि प्रधानमन्त्रीको आशय छ भनेपछि त्यो अवस्था पार्टीमा किन हुन गयो भनेपछि यसको चाहिँ नि जवाब प्रधानमन्त्रीले ओपनली दिनुपर्छ। हुन त यदाकदा उहाँले बोल्दाखेरि दिनुभएको छ, त्यो आशयको हिसाबले मात्रै आयो हैन। र यसमा चाहिँ नि के भने अर्को पक्ष जुन छ प्रचण्ड र नेपालको पक्ष, त्यो पक्ष चाहिँ नि किन यसरी चाहिँ नि सडकमा आयो हैन। अब त्यो पक्षको कारणले नै यो सबै भइरहेछ नि त। उनीहरूको महत्त्वाकांक्षालाई म्यानेज गर्न नसकेको, पार्टीभित्र म्यानेज गर्न नसकेको अवस्थाले अहिलेको अवस्था आएको समग्र नेपालीले बुझेको, एउटा बुद्धिजीवीले बुझेको अवस्था त्यही नै हो। भनेपछि त्यो अवस्था चाहिँ नि के भने जनताको निम्ति आएको हो त होइन, यो जनताको निम्ति आएको होइन। किनभने जुन किसिमले इलेक्सनमा जनताले म्यान्डेट दिएका थिए त्यो बेलामा दुईटा पार्टी एक भइसकेका थिएन, पछि भयो र जे होस् दुईटा पार्टी एक भयो, उनीहरू मर्ज गरे र उनीहरूले 2/3 चाहिँ नि एउटा संसदमा प्रतिनिधित्व गरे, सरकार बनाए। अब उनीहरू आफ्नै पार्टीमा मिल्न नसक्ने, प्रधानमन्त्रीले प्रधानमन्त्री छोड्न नमान्ने, अर्कोले प्रधानमन्त्री खोज्ने, अनि त्यहाँ चाहिँ नि के भने पावर टसल चाहिँ नि एकदमै उग्र रूपमा हुँदाखेरि त्यसको असर सम्पूर्ण अहिले मुलुकले पायो। भनेपछि यो के भयो त भन्दाखेरि एउटा दलले आफ्नो सुशासन दलभित्र कायम गर्न नसक्दा र त्यहाँका चाहिँ नि के भने इच्छा आकाङ्क्षाहरूलाई म्यानेज गर्न नसक्दा सम्पूर्ण मुलुक अनिर्णयको बन्दी बन्यो। अब निकास दिने सन्दर्भमा चाहिँ केही न केही रूपमा त सिक्वेन्स बनाएर एउटा किसिमको कम्बिनेसन इक्वेसनहरू बनाएर दलहरू अगाडि बढ्छन्। जस्तो सुकै नमिठो परिस्थिति भए पनि, जतिसुकै अस्वीकार्य भए पनि अब यहाँ सांसदलाई किनबेच गर्ने, तानातान गर्ने त्यो सिलसिला पनि सुरु होला, यद्यपि त्यो तितो छ। यहाँले इक्वेसन के देख्नु भएको छ, कुन परिस्थितिमा? होइन, इक्वेसनमा त के भने काङ्ग्रेस पार्टी नभइकन दुईटैले सरकार बनाउन नसक्ने अवस्था देखिन्छ होइन। अब त्यसै गरी जसपा पनि डेफिनेटली चाहिँ नि एउटा पावर पोलिटिक्सको पार्टमा आउँदैछ होइन। अब त्यो हिसाबले हेऱ्यो भनेदेखि काङ्ग्रेस चाहिँ नि के भने एउटा पार्टी मेकर, अब गभर्मेन्ट मेकर हैन, गभर्मेन्ट मेकरको हिसाबले काङ्ग्रेस देखिरहेछ। अब काङ्ग्रेसमा पनि महत्त्वाकांक्षा बढिरहेछ हैन। अब त्यो महत्त्वाकांक्षा बढ्यो भने भोलि गएर हुने के हो त भन्दाखेरि गठबन्धन सरकार बन्ने हो। भनेपछि हामीले चाहेको स्थिर सरकार जुन चाहिँ नि संविधानले पनि परिकल्पना त्यही गरेर रहेछ हैन। अब बन्ने चाहिँ स्थिर सरकारका नाममा 2/3 पाउँदा पनि त केही नहुँदो रहेछ नि, त्यो पनि देखियो। होइन, केही नहुँदो रहेछ र गठबन्धन भएपछिको अवस्था त हामीले पहिला 6 महिनामा प्रधानमन्त्री परिवर्तन भएको हामीले देखेको। भनेपछि अब फेरि हामी त्यही कोर्समा फर्किरहेछौँ। एउटा सरकार बन्यो भने 6-7 महिनामा फेरि अर्को सरकार, उनीहरूको इच्छा आकाङ्क्षा मिल्दैन, नमिलेपछि उनीहरूले सरकार डाल्यो। तत्कालका लागि के काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने देखिन्छ? होइन, अब देख्न त देखिरहेछ, त्यो देखेर भन्दा पनि हामीले त्यो चिज भोगिसकेको हुनाले भोलिका दिनहरूमा स्थिरता यो मुलुकमा आउँछ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। जोसुकै प्रधानमन्त्री बनोस्, अहिलेकै प्रधानमन्त्रीले काङ्ग्रेसको सपोर्ट लिएर सरकार बनाए पनि अथवा चाहिँ नि माधव नेपाल अथवा पुष्पकमल दाहालको ग्रुपले सरकार बनाए पनि अथवा चाहिँ नि महन्त ठाकुरको कुरो पनि आइरहेछ अहिले जसपाको, उनीहरूको सरकार बने पनि आखिरमा हुने के त भन्दाखेरि त्यो गठबन्धन सरकार हुन्छ। त्यसले गर्दाखेरि अब मुलुकले स्थिरता पाउँदैन, पोलिसीमा कन्सिस्टेन्सी हुँदैन कि, र मान्छेहरूको चाहिँ नि के भने इच्छा आकाङ्क्षा अति बढ्छ। कोही चाहिँ नि मन्त्री बन्न दौडेलान्, कोही चाहिँ नि कुनै संवैधानिक अङ्गको अध्यक्ष बन्ने, सदस्य बन्ने, राजदूत बन्ने, यी सबै कुराहरू फेरि अनि आउलान् र
यति राष्ट्रपतिलाई हटाउने संवैधानिक नियुक्ति भएका छन् यिनीहरूलाई अब हटाउने यही खिचातानीमा हामी दौडिरहने भयो भनेपछि यो खिचातानी भइरह्यो भने मुलुक स्थिर हुँदैन, अस्थिर अवस्थामा मुलुकको विकास हुँदैन। अब स्थिरता हाम्रो मुलुक कहिल्यै नहुने भयो। अब पोलिटिकल स्टेबिलिटीको निम्ति भनेरै यो किसिमको संविधान बनाए, विघटन नहुने प्रावधान पनि राखे, 2/3 गभर्मेन्ट पनि हामीले हेऱ्यौँ, त्यसले पनि स्थिरता दिन सकेन। यहाँले अघि भने जस्तो समृद्धि शान्तिका कुराहरू, सुखी नेपालीका कुराहरू पनि कहाँ हराए 3 वर्ष त हेऱ्यौँ नि हामीले। 2/3 गभर्मेन्ट भयङ्कर ठुलो होइन, केही पनि भएन। अब यो परिस्थिति पनि हामीले हिजोका दिनमा भोगिसकेका छौँ। अब फेरि हामी त्यही कोर्समा जाँदैछौँ भनेपछि स्थिरताको सूत्र के हो त? स्थिरताको सूत्र मिनिमम पार्टी, कि त 2टा पार्टी कि म्याक्सिमम 3टा पार्टी। किन भन्दाखेरि एउटा सर्वहाराको पार्टी भनेर भनिरहेकै छ कम्युनिस्ट पार्टी, अर्को चाहिँ नि लिबरल पार्टी द्याट इज नेपाली कङ्ग्रेसको ग्रुप होइन, त्यसपछि एक्सट्रिम राइटिस्ट पनि छ, एक्सट्रिम लेफ्टिस्ट पनि छ। उनीहरू जहाँ जहाँ जुन कित्तामा जान मिल्ने छ त्यो कित्तामा जाने 2टा पार्टी, म्याक्सिमम एउटा 3टासम्म। त्यो के ग्यारेन्टी गर्न सकिन्छ? त्यो भयो भने स्थिरता हुन्छ। त्यो भयो भने कमसेकम के भने खेमा धेरै हुँदैन र खेल्ने टिमहरू चाहिँ नि कम हुन्छ। अनि यिनीहरू त आफ्नै कारणले फुट्ने हो नि त। एउटा आकाङ्क्षीहरू धेरै छन्, पदका आकाङ्क्षी धेरै छन्, एउटा गाउँ खुट्टा तान्छन्। होइन, त्यो चिज डेमोक्रेसीमा त यहाँ दल खोल्ने, चुनाव लड्न पाउने त्यो सबैलाई अधिकार छ। कुण्ठित खै संसदीय व्यवस्था त हो नि त, तर संसदीय व्यवस्था भन्दैमा धेरैवटा पार्टी खोलेर सानसानो हरेकले चाहिँ नि के भने आफ्नो इन्ट्रेस्टलाई गिजोलिरहने र मुलुकलाई चाहिँ नि लुछिरहने, पसल थाप्ने, त्यसलाई घटाएर बरु ठुलो पसल राख्ने, ठुल्ठुलो पसल राख्ने, त्यसले कमसेकम बार्गेनिङ पनि त्यही किसिमले गर्छ होइन, र पावर चाहिँ नि के भने डिभाइड पनि त्यही किसिमले। हाम्रो थ्रेसहोल्डको व्यवस्था गरिएको थियो चुनावमा, पछि त्यो थ्रेसहोल्ड पनि पार्टिसिपेट हुन पाउँदैनन् भनेर घटाइ 3%मा ल्याएका थिए होइन। त्यो थ्रेसहोल्डले काम गर्दैन। होइन, थ्रेसहोल्डलाई लड्न दिने, तर मिनिमम यति तिमी पुर्याऊ। होइन, त्यो थ्रेसहोल्डको त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कतिपय उहरूले म्यानुपुलेट गर्छन्, फेरि आफ्नै किसिमले म्यानुपुलेट गर्छन्। नियम कानुनहरू बलियो किसिमले बनाएर लानुपर्छ। नियम कानुन बनाउनेमा हामी ज्यादै कमजोर छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्नेमा त अझ धेरै कमजोर छौँ। त्यसै हुनाले यसले समस्या भएको हो। अब यसमा चाहिँ नि के भन्दाखेरि मैले मिनिमम पार्टीहरूको परिकल्पना गरेको कारण चाहिँ नि के भन्दाखेरि ग्रिभान्सेसहरू धेरै नहोस् र त्यही पार्टीले म्यानेज गरोस् र पार्टीको चाहिँ नि के भने राम्रोसँग गभर्नेन्स र उनीहरूको विधिको शासनअनुसार चलेन भने त्यसलाई चाहिँ नि समात्ने ठाउँहरू राख्नु पर्यो र त्यसलाई चाहिँ नि एउटा क्याप लगाएर कन्ट्रोलमा चाहिँ नि राख्नुपर्छ। अहिले नै अब 5 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर भनेको त्यसैलाई चाहिँ नि प्ले गरे छन् होइन, किन भन्दाखेरि आफ्नो स्वार्थको कारणले होइन। यसमा चाहिँ नि के भन्दाखेरि ग्रुपलाई जिम्मेवार बनाउनुपर्छ। अब व्यक्ति मात्रै चाहिँ नि सर्वेसर्वा हुने, व्यक्तिले जे मन लाग्यो त्यही गर्ने, अनि जे गरे पनि त्यसको सुनवाई नहुने, त्यो किसिमको वातावरण बन्नु हुँदैन। त्यो बनेन भने मात्रै अनि हामी चाहिँ नि एक किसिमको यो पावरलाई म्यानेज गर्दै हामी अगाडि बढ्छौँ। यहाँले स्थिरताको निम्ति 2-3 पार्टी भयो भने सहज हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो। कतिपयले यस्तो कुरा पनि गरिएका छन् कि यी दलहरूबाट कामै चल्दैन, चाहे 2-3टा हुन्, चाहे 10वटा हुन्, चाहे जतिवटा खोलुन्, यिनीहरूको प्रवृत्ति त्यही छ, स्वार्थ केन्द्रित, सत्ता केन्द्रित, भ्रष्टाचार, त्यही भएर देखिसकियो यिनीहरूबाट हुँदैन। त्यो भएर अब अर्को चिज चाहियो, यो गणतन्त्र चल्दैन, यो डेमोक्रेसीले हुँदैन। धेरैले सेनालाई इन्भाइट गरिरहेको अवस्था देखिन्छ, धेरैले मोनार्कीलाई इन्भाइट गरेको अवस्था देखिन्छ। अब यो संसद पुनर्स्थापनापछि ती आवाजहरू केही सुस्त भएका छन्, तर भित्रभित्रै तिनीहरू सल्बलाइरहेका छन्। त्यतातर्फको बाटो मुलुकको विकास र समृद्धिको निम्ति साधक हुन्छ कि हुँदैन? होइन, अब जस्तो चाहिँ नि यहाँले भन्नुभयो राजाको कुरो गर्नुभयो होइन, राज संस्थाको कुरो गर्नुभयो। राज संस्था कुनै बेलामा बेनिभोलेन्ट थियो, बेनिभोलेन्ट डिक्टेटरसिपको चाहिँ नि अवधारणामा चलेको हो होइन। बेनिभोलेन्सी भयो भन्दै त अहिले पनि राम्रो हुन्थ्यो नि। अहिलेकै चाहिँ नि प्रधानमन्त्रीले पनि अहिलेकै व्यवस्था अनुसार पनि राम्रोसँग जान सक्नुहुन्थ्यो र उहाँले के भने अरू सबैलाई मिलाएर इन्क्लुसिभ भएर सबैको चाहिँ नि ग्रिभान्सेसहरू, गुनासाहरूलाई चाहिँ नि सुनेर अगाडि बढिदिएको भए सायद अहिलेकै समस्या पनि आउँदैन थियो। बेनिभोलेन्सी सधैँ आवश्यक छ। दरबार हुँदाखेरि, राज संस्था हुँदाखेरि त्यो थियो,
धेरै जस्ता राजाहरूले राम्रो पनि गरेका थिए, कतिपय राजाहरूले नराम्रो पनि गरे। जस्तो नराम्रोमा सुरुदेखि नै हेऱ्यो भनेदेखि रणबहादुर शाहको नाम पनि आउँछ होइन। त्यसपछिका बिचका चाहिँ नि राजाहरू कतिले उनीहरूले आफ्नो समय मात्रै बिताएर गए होइन। त्यसपछि पछिल्लो कालखण्डमा गएर राजा महेन्द्रको कुरा आउँछ, राजा वीरेन्द्रको कुरा आउँछ। त्यसपछि हालसालै चाहिँ नि राजा ज्ञानेन्द्रको कुरा आउँछ। अब ज्ञानेन्द्रले पनि राम्रै गर्छु भनेर गएका हुन्, मलाई 3 वर्ष समय देऊ भनेका थिए होइन। अब त्यो समय दिनु पनि हामीले मानेनौँ, त्यो आफ्नो पक्ष छ। अब देशी विदेशी शक्तिहरूको पनि खेल भयो होला होइन। त्यसलाई डिप्लोमेटिकल्ली उहाँले म्यानेज गर्न सक्नु भएन होइन। अब जनतालाई सेन्ट्रिक पोलिटिक्स गर्छु भनेर त उहाँले भन्नुभयो, तर उहाँको व्यवहार चाहिँ कस्तो भन्दाखेरि निरङ्कुशतातिर ढल्क्यो। त्यसको परिणाम के भयो त भन्दाखेरि 62-63 को आन्दोलन भयो। त्यसपछि उहाँले लेसनलाई राम्रोसँग गरेर त्यसपछिको अवस्थामा उहाँ एउटा विशुद्ध नागरिकको हिसाबले अति सम्मानित चाहिँ नि जीवनयापन गरिरहनु भएको छ। मलाई सम्मान पनि लाग्छ त्यस विषयमा। तर अरू दलका नेताहरूले त्यो किसिमको त व्यवहार त गरेनन्। उनीहरूले जनतासँग गरेका वाचाहरूलाई पुरा गरेनन्। मुलुकको स्थिरताको निम्ति कुनै न कुनै ठाउँमा मोनार्कीलाई स्पेस दिनुपर्छ लाग्छ कि लाग्दैन? होइन, डेफिनेटली लाग्छ। किन भन्दाखेरि मोनार्चिकल पावर चाहिँ नि एउटा पावर हो होइन। अहिले पनि नेपालमा सुसुप्त अवस्थामा छ। अहिले हामीले छैन भन्न मिल्दैन। यो मुलुक हिन्दू राष्ट्र हो होइन, यसमा कुनै शङ्कै छैन। हुन त यहाँ विभिन्न किसिमको जालजेल गरेर सर्वोच्चमा मुद्दा समेत हालेर अहिले तथ्याङ्क विभागले कुन कुन गेम खेलेर चाहिँ नि यसलाई तलतिर लान खोजिरहेछन् होइन। यसमा पनि फ्याक्सन लिएर आउन खोजिरहेछन्। यो विशुद्ध गलत कुरो हो। किनभने धर्मबाट चाहिँ नि केही गरी हामी विचलित भयौँ अथवा धार्मिक चाहिँ तथ्याङ्क विभागले हिन्दू धर्मावलम्बीहरूको जो हामीका तथ्याङ्क हो, सङ्ख्या हो, त्यो चाहिँ नियोजित रूपमा घटाइरहेछ। उसले जानी बुझिकन घटाइरहेछ। र यसमा चाहिँ नि के भन्दाखेरि मैले सुन्नमा आएको सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ यस विषयमा, तथ्याङ्क विभाग विरुद्ध। अब यसलाई कसरी चाहिँ नि म्यानेज गर्दैछ त्यो चाहिँ नि अहिलेको अवस्थामा अर्कोतिर कोर्सतिर हाम्रो चाहिँ नि डाइभर्ट भावनाले यता हेर्न पाएको छैन। तर वास्तवमा के भन्दाखेरि धर्म सम्बन्धमा गएर द्वन्द्व भयो भनेदेखि यो मुलुक फेरि धेरै जटिल अवस्थामा पुग्न सक्छ। देश स्थिरताको निम्ति एउटा फ्याक्टर चाहिँ राज संस्थाको स्पेस र हिन्दू राष्ट्र कायम गर्नु पनि जरुरी छ। होइन, हिन्दू राष्ट्र कायम गर्ने यो चाहिँ नि के भन्दाखेरि कुनै जनमत सङ्ग्रह गरेर गरिएन। राजालाई पनि एकदमै हतारमा चाहिँ नि हामीले निकाल्यौँ होइन। त्यसै गरेर हिन्दू धर्म पनि गयो, संविधान उसबाटै गयो। अब यसमा कसरी गयो भन्ने कुरो यो पनि शोधको विषय छ। र यहाँ यदाकदा सुन्नमा आएको धेरै गडबडी कुराहरू पनि सुन्नमा आउँछन् होइन। यो कुराहरू चाहिँ नि उहाँहरूले नै भन्नुभयो भनेदेखि बेटर हुन्छ। मैले अहिले नाम किन तोकौँ होइन। अब यो हिसाबले हेऱ्यो भनेदेखि के भन्दाखेरि धर्मको हिसाबले चाहिँ नि एकदमै सेन्सिटिभ छ। अहिले पनि हामी सबै धर्मलाई मान्छौँ, तर यो मुलुक चाहिँ नि के भन्दाखेरि यहाँ बहुसङ्ख्यक जनता त हिन्दू नै छन् नि होइन। त्यो हिसाबले चाहिँ नि मुलुकलाई अगाडि बढाउन आवश्यक छ। त्यसै गरी सेनाको कुरा गर्नुभयो। सेना भनेको त टुल हो, औजार हो। यो सेनालाई पनि दोष छ। अब जतिखेर हाम्रो देशलाई आवश्यकता पर्छ सेनाले त्यो बेलामा भूमिका निर्वाह नगर्ने। हामी कहाँ चाहिँ गणतन्त्रमा भएका नेताहरू यो प्रोफेसनल सेना इमान्दार छ, राम्रो छ, देशलाई परेको बेलामा आउँछ भन्ने। तर यो देशमा दरबार हत्याकाण्ड भयो होइन। त्यो बेलाका सेना प्रमुखले के बोले, पछि राजदूत कसरी बन्यो भन्ने दुनियाँलाई थाहा छ। सेनाले केही पनि गर्न सकेन। यत्रो माओवादीको द्वन्द्व भयो, कति मान्छेहरू मारिए, त्यो बेलामा पनि सेनाको खासै भूमिका देखिएन। यस्तो राज संस्था गयो। हामी सुन्छौँ ज्ञानेन्द्र शाहको गुनासो छ नेपाली सेनाप्रति, तत्कालीन सेनाको नेतृत्वप्रति, कि देशमा यत्रो परिवर्तन हुँदा सेनाले अन्तिममा साथ दिएन भनेर होइन। त्यो भएको हुनाले तपाईँ सेनाबाट पनि आउनु भएको, सेनासँग यत्रो अपेक्षा गरिन्छ, तर देशमा भयङ्कर यत्रो ठुलो परिवर्तन भयो। र आज यो अराजकताको अवस्थामा हामी आउनुको पछाडि सेनाको पनि दोष होइन। यसमा नेतृत्वकोलाई ब्लेम तपाईँले दिन सक्नुहुन्छ होइन। तर एज ए इन्स्टिट्युसन सेना एज ए संस्थाको हिसाबले त्यो चाहिँ नि के भन्दाखेरि विशुद्ध एउटा चाहिँ नि औजार हो होइन। त्यसको प्रयोग चाहिँ नि के भन्दाखेरि सिभिल मिलिटरी रिलेसन अन्तर्गत यो नागरिक सरकारले नै त्यसलाई सञ्चालन गर्ने हो थ्रु राष्ट्रिय सुरक्षा परिषद। टाउकोमा खराबी भए त सिद्धिहाल्यो त होइन। अब त्यो टाउकोको विषयमा चाहिँ नि हामी छुट्टै कुरा गरौँला।
किन टाउको खराब पनि हुनसक्छ। त्यो खराब टाउकोलाई चाहिँ नि लिएर हिँडिरहने त्यति बेलाको नागरिक सरकार पनि जिम्मेवार छ हैन। उसले त्यति बेलै चाहिँ नि त्यो नेतृत्वलाई स्याक गरेको भए अथवा त्यसलाई चाहिँ नि कारवाही गरेको भए त्यो संस्थालाई अहिले जुन किसिमले ब्लेम छ त यहाँले जुन कुरो गर्नुभयो त्यो ब्लेम रहँदैन थियो। त्यसमा चाहिँ नि मलाई पनि यता कता कता लाग्छ। अब राजदरबार हत्याकाण्डको कुरो एउटा अर्कै पाटो हो त्यो हैन। त्यसमा सम्पूर्ण सेना गएर त्यहाँ बस्ने पनि होइन र त्यहाँको चाहिँ नि के भन्दाखेरि दरबारको सुरक्षा सेनाको जिम्मा होइन भन्ने पनि हुन्छ भने त्यस्तो स्टेटमेन्ट आयो। सेनाको जिम्मा होइन भनेको जिम्मा हो होइन, सेनाको जिम्मा होइन भनेर भनेको छैन। सेना हो, नेपाली सेना नै हो, तर त्यहाँको सेक्युरिटीको जुन प्रचलन छ, त्यहाँ सेक्युरिटी जुन किसिमले चाहिँ नि दिइन्छ त्यसको प्रक्रिया फरक छ। त्यो प्रक्रिया नबुझेसम्म हामीले सेनालाई एक किसिमले ब्लेम मात्रै लगाएर काम छैन किन हैन। फेरि त्यो जुन राजदरबार घटना भयो त्यो विशुद्ध उहाँहरूको परिवारभित्र भएको घटना हो र परिवारभित्र एउटा चाहिँ श्रीमानले श्रीमतीलाई सुतेको बेलामा मार्छ भने त्यसमा सेक्युरिटीले आएर केही गर्न सक्छ? त्यो त रहस्यको गर्भमै छ। एक्ज्याक्टली रहस्यको सम्बन्धमा भएका छानबिनहरूमाथि आशंका छ। ठिक छ, भोलिको दिनमा तिनीहरू आउँदै गर्ला, त्यो हेर्दै गरौँला। तर पछिल्लो समय पनि सेनाको भूमिका बडा अचम्मै छ कि सर्वोच्चको फैसला आउनुभन्दा अगाडि एक दिन पनि सेना प्रमुखले गएर प्रधान न्यायाधीशलाई भेटेका छ। सङ्केत त गर्दो रहेछ नि नेपाली सेनाले। होइन, त्यसमा चाहिँ नि के भन्दाखेरि त्यो किन भेटियो, कसरी भेटियो त्यो उहाँहरूलाई नै थाहा होला। मैले हेर्दाखेरि चाहिँ नि म के देख्छु भन्दाखेरि त्यत्रो एउटा सेन्सिटिभ फैसला गर्नुभन्दा अगाडि प्रधान न्यायाधीशले मुलुकको सुरक्षा स्थिति के हुनसक्छ त्यो फैसला चाहिँ नि आएपछि मुलुकको सुरक्षामा के कस्तो किसिमको असर पर्न सक्छ त्यसको इभ्यालुएसन मूल्याङ्कनको निम्ति पनि त बोलाएको हुनसक्छ। राजनीतिक नेतृत्वसँग बुझ्नुपर्ने हो नि। मन्त्री छन्, प्रधानमन्त्री। अब त्यो गल्ती चाहिँ नि के भने प्रधान न्यायाधीशबाट भएको हुनसक्छ अथवा चाहिँ नि के भने प्रधान सेनापति आफै त त्यहाँ गएर ल यो गर्नु पर्यो उ गर्नु पर्यो भनेर त भन्न गएका होइन होला। अब त्यसको जवाब चाहिँ आर्मी डिप्लोमेसी धेरै ठाउँमा प्रयोग हुन्छ नि। आर्मी डिप्लोमेसी कहीँ यो संसद पुनर्स्थापनामा पनि आर्मीले भित्री भूमिका खेलेको छ कि भन्ने हो कि होइन। भित्र के खेलेको छ त्यो हामीलाई थाहा पाउने विषय भएन। हामीले के भन्दाखेरि एउटा विशुद्ध एउटा चाहिँ नि प्रोफेसनल नलेजको हिसाबले र प्रोफेसनल व्यक्तित्वको हिसाबले यो भएको हुनसक्छ भनेर अनुमान मात्रै लाउने हो। अब त्यो राष्ट्रिय सुरक्षा परिषदमा के कुराहरू भए अथवा मन्त्री परिषदमा कसले के कुराहरू राखे, ती कुराहरू जबसम्म यहाँहरूको थ्रु चाहिँ नि हामी कहाँ आउँदैन हामीलाई थाहा पाउँदैन। र मलाई चाहिँ नि के लाग्छ भने त्यो बेलामा जुन किसिमले भनियो, हुन त कतिले चाहिँ नि जग्गाको कुरा पनि गरे हैन। अब त्यो जग्गाको कुरो सुरु त्यो अर्को पत्याउँदैनन्। अब त्यो प्रसङ्ग त्यति बेला के थियो त भन्दाखेरि फैसलाको कुरो थियो, संसद पुनर्स्थापना वा चाहिँ नि के भने चुनाव हैन। अब त्यसमा चाहिँ नि के भने प्रधान न्यायाधीशले प्रधान सेनापतिसँग कुनै राय माग्नको निम्ति अथवा चाहिँ नि कुनै मूल्याङ्कनको निम्ति बोलाएका भएदेखि त्यो अचम्म मान्नुपर्ने कुरो छैन। तर बोलाउनु पर्ने के थियो त भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदको सदस्य अध्यक्षसँग कुरा गर्नु पर्थ्यो। अब यहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार छैन, राष्ट्रिय सुरक्षा सल्लाहकार भइदिए भए उसँग सुरक्षाले त्यसको चाहिँ नि सल्लाह लिने हो। अब त्यो भ्याकुम छ, त्यो भ्याकुम भएपछि त्यो भ्याकुम त कसले पुरा गरिदिनु पर्यो भने प्रधान सेनापतिले गरिदिनु पर्यो। सुरक्षाका गतिविधि हेर्ने नेपाल प्रहरी हो त्यो हुन्थ्यो होइन। नेपाल प्रहरीले राष्ट्रिय सुरक्षाकै विषयमा चाहिँ डाइरेक्टली गर्ने भन्दा पनि द्याट गोज थ्रु राष्ट्रिय सुरक्षा परिषद। अब त्यहाँ सुरक्षा सल्लाहकार राखिदिएको भएदेखि त ऊ जिम्मेवार हुन्थ्यो नि। ठिक छ, अब यी परिस्थितिका बिचमा हुन त यहाँले अब हामी अस्थिरताकै यात्रामा गयौँ भनेर भनिसक्नु भएको छ, निकास पनि भन्नुभयो। तर निकट भविष्यमै फेरि पनि कतिपयले आशा गरेका छन्, कतिपय दुर्घटना पनि देख्छन्। निकट भविष्यमै कुनै भयङ्कर ठुलो त्यस्तो केही राजनीतिक दुर्घटना हुने सम्भावना तपाईँले देख्नुहुन्छ? होइन, राजनैतिक दुर्घटना हुन नसक्ने भन्ने कुरो पनि छैन। किन भन्दाखेरि यहाँ महत्त्वाकांक्षा अति माथि छ होइन। सबैलाई चाहिँ नि पद चाहिएको छ, त्यो पनि सबभन्दा माथिल्लो पद चाहिएको छ। कसैलाई राष्ट्रपति चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएको छ। पछि त्यो अवस्थामा जसले पनि जे पनि गर्ने प्रयास त गर्छ, तर त्यसले गर्न सक्छ कि सक्दैन त्यसको मूल्याङ्कन बढी महत्त्व राख्छ। र यहीँनिर सेनाको भूमिकाको पनि कुरा आउँछ। किन भन्दाखेरि सेना पावर हो, टुल हो,
मोस्ट पावरफुल अब त राजनीतिक रूपमा अगाडि बढ्ने हो, सेनाको राजनीतिक रूपमा के संलग्नता हुन्छ र? सेनाको राजनीतिसँग धेरै सम्बन्ध हुन्छ। तपाईँले जे जति राजनीति गर्नुहुन्छ त्यो पावरलाई देखाएर गर्ने हो। यदि तपाईँसँग पावर छैन भने तपाईँको राजनीति ग्राउन्डमा जान्छ। भनेपछि वन्स अगेन प्राइम मिनिस्टर केपी ओली इज बिङ मोर पावरफुल। होइन, हुनसक्छ, तर त्यसमा सेनाले साथ दिन्छ, दिन मिल्छ। होइन, उनी त रक्षा मन्त्री हुन्, प्रधानमन्त्री हुन्, पावर उनीसँग छ नि। पावर हो, प्रधानमन्त्री हुन्, तर यो मुलुकको एगेन्स्टमा प्रयोग गर्न मिल्छ सेना? यो जनताको विरुद्धमा सेना प्रयोग गर्न मिल्छ? यो मुलुकको चाहिँ नि राष्ट्रिय स्वार्थको विरुद्ध सेना परिचालन गर्न मिल्छ? सेनाले मान्छ होला त्यो किसिमको महत्त्वाकांक्षा र त्यो किसिमको चाहिँ नि उद्देश्य राखेको सेना हो हाम्रो? प्रधानमन्त्रीले सेनाको त्यस्तो दुरुपयोग गर्लान् र? हरेक उनले प्रधानमन्त्री चाहेर पनि गर्न सक्दैनन्। किन भन्दाखेरि त्यही भएर राष्ट्रिय सुरक्षा परिषद राखेको छ। राष्ट्रिय सुरक्षा परिषदमा उनकै मान्छे होला, तर त्यहाँ प्रधान सेनापति पनि छ। भनेपछि प्रधान सेनापति उसले संविधानले दिएको उसलाई चाहिँ टास्क के छ त भन्दाखेरि राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, होइन, त्यसपछि राष्ट्रिय अखण्डता, यसको जगेर्ना गर्ने भनेर राखेको दिया छ टास्क। भनेपछि प्रधानमन्त्रीलाई बनाउनको निम्ति, प्रधानमन्त्री टिकाउनको निम्ति त सेना प्रयोग हुन थाल्यो भनेदेखि अनि यो सेनाको यो मुलुकको अवस्था के हो? कुनै पनि राजनीतिक कर्मीले पावर देखाएर राजनीति गर्न सक्छन्, तर पावरको दुरुपयोग गर्न थाल्यो भने उनीहरूले साथ पाउनेवाला छैन। त्यो पावरले साथ दिँदैन। किन दिँदैन भन्दाखेरि त्यो त्यहाँ बसेको नेतृत्व, हुन त अघि तपाईँले नेतृत्वलाई पनि च्यालेन्ज गरिसक्नुभयो। यो नेतृत्व त्यो अवस्थामा पुगेको त्यति बेलाको नेतृत्व होइन, होइन। र यति बेला चाहिँ नि के भन्दाखेरि त्यो नेतृत्वले त्यसरी चाहिँ नि एउटा महत्त्वाकांक्षा बोकेको राजनीतिज्ञलाई सपोर्ट गरेर मुलुकलाई चाहिँ नि थाती राखेर, मुलुकलाई चाहिँ नि बिग्रने गरेर, मुलुक नासिने गरेर सपोर्ट गर्छ भन्नेमा म त्यो संस्थाप्रति त्यस्तो किसिमको विचार राख्दैन। भनेपछि सामान्य रूपमा यही संसदीय खेलमै अल्पमत बहुमतको रूपमा अगाडि जान्छ। होइन, यस कुनै दुर्घटनाको हामी कल्पना गर्न सक्दैनौँ। होइन, दुर्घटनाको कल्पना गरेर हामी चाहिँ नि के भन्दाखेरि एउटा नेगेटिभिटीतिर मात्रै जाने हो। हामी अलवेज वी सुड बी पोजिटिभ, र पोजिटिभपट्टि हामी गयो भने सायद अहिलेको अवस्थाबाटै पनि हामी कुनै निकास निकाल्न सक्छौँ। तर राम्रो निकास निस्कने लक्षण चाहिँ देखिँदैन। किन भन्दाखेरि हामी स्थिरता र स्टेबल गभर्मेन्टबाट अनस्टेबल र भागभण्डाको गभर्मेन्टमा जान लागिरहेको छ। हुन्छ डाक्टर साहब, धेरै कुरा स्पष्ट पारिदिनु भयो। थ्याङ्क यू भेरी मच।